परम प्रभुमा नै भरोसा गर्ने, योग्यता क्षमतामा भरोसा नपर्ने, प्रभु हामीलाई बना, प्रभु हामीलाई बना। हाम्रा आदर र भक्ति तपाईँ नै, हाम्रा गौरव र शिर तपाईँ नै, हाम्रा आदर र भक्ति तपाईँ नै, हाम्रा पिता परमेश्वर, हामी सारा संसारले यति ठुलो प्रेम गर्नुभयो। उहाँ यो संसारको सृष्टि गर्नुभयो र उहाँको प्रतिरूपमा मानिस जातलाई सृष्टि गर्नुभयो। त्यो मात्र होइन, उहाँको प्रेम पूरा हुनको लागि उहाँको एकलौदो पुत्र यीशुलाई यो संसारमा पठाउनु भयो।
र संसारको सुरुदेखि अहिलेसम्म धेरै घटनाहरू घटेका छन्, राम्रो नराम्रो, सहनु नसक्ने। उहाँले चुनेको जात इस्रायल जातलाई कति सहनु र कति त्याग गर्ने त्यो ठुलो मौका पनि उहाँ दिनुभयो। तर सुरुदेखि अहिलेसम्म हाम्रो चर्चको इतिहास हेर्नुभयो भने प्रभु कहिले पनि उहाँको जातलाई, उहाँको छोराछोरीहरूलाई त्याग्नु भएको छैन। सधैँ नै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यो हामीलाई थाहा भएको कुरा हो। अहिलेको यो घडी, यो महामारी कोभिड-19 पेन्डेमिक सारा संसारमा यति ठुलो समस्या भइरहेको छ, तर पनि प्रभु उहाँको छोराछोरीहरूलाई छोड्नु भएको छैन। विशेष गरी प्रभु यीशु ख्रीष्ट भन्नुभयो, सारा संसारमा जाओ, सुसमाचार प्रचार गरो। उहाँको पिता परमेश्वरको, उहाँको बाबु, हाम्रो बाबु पिता परमेश्वरको प्रेम बाँड्नु र उहाँको राज्य स्थापित गर्नु भन्ने ठुलो आह्वान गर्नुभयो। र यो आह्वान मानेर हामी यो कोभिड महामारीको समयमा पनि धेरै प्रचारको कार्यलाई अघि बढाउन सकेका छौँ। यो प्रभुको ठुलो आशिष र अनुग्रह हो। हामी बिशप फादरहरूको लागि मामरे 10-20-20 भन्ने ठुलो रिट्रिट आयोजन गर्न सके। सिस्टरको लागि ठुलो रिट्रिट आयोजन गरे र लोकधर्मीको लागि धेरैवटा सेमिनारहरू, रिट्रिटहरू आयोजन गर्न सके। युथको भाइ बहिनीहरूको लागि YU4C को माध्यमद्वारा धेरै प्रोग्रामहरू गर्नु सके र टिन्सको लागि TUYC, टिन्स युनाइटेड फर क्राइस्टलाई पनि हामी प्रोग्राम राख्न सक्यौँ। र यसरी नै ससाना नानीहरूको लागि पनि जाम जीसस एन्ड मी प्रोग्रामद्वारा ससाना नानीहरूलाई पनि हामी प्रोग्राम दिनु सके, ट्रेनिङ दिनु सके। यो सब प्रोग्रामहरू CCR क्याथोलिक करिस्मेटिक रिन्युअलको माध्यमद्वारा नेसनल सर्भिस अफ कम्युनियन आयोजन गरेको प्रोग्रामहरू हो। अब भर्खरै प्रोग्राम भइरहेको छ स्कुल अफ लिडरसिप, न्यायाधीशको लागि तालिम। अङ्ग्रेजीमा सुरु भएको झन्डा 20 हप्ता भइसकेको छ र हिन्दीमा छौँ। भिन्दै भिन्दै रिजनल ल्याङ्ग्वेजमा पनि सुरु भइसकेको छ। अब हाम्रो डायसिसमा पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि आफ्नो भाषामा, नेपाली भाषामा यो तालिम हामी आजदेखि सुरु गर्नु आँटेका छौँ। विशेष गरी प्रभुलाई धन्यवाद दिउँ। CCR क्याथोलिक करिस्मेटिक रिन्युअल को प्रत्येक सदस्यहरूलाई, नेताहरूलाई, विशेष गरी नेसनल सर्भिस अफ कम्युनियनको कोअर्डिनेटर साथसाथै सम्पूर्ण सदस्यहरूलाई र हाम्रो बिशप स्वामीलाई हामी धन्यवाद दिउँ। उहाँहरूको माध्यम अनुमतिद्वारा अब हामी यो प्रोग्रामलाई सुरु गर्नु आँटेका छौँ। यो तालिममा भाग लिने प्रत्येक व्यक्तिहरूलाई म स्वागत गर्न चाहन्छु। अब आउने 25 हप्तामा शनिबार पछि हामी यो प्रोग्राम अपलोड गर्नेछौँ र जसले यसमा रेजिस्टर गरेर भाग लिनुहुन्छ प्रत्येकलाई प्रभुको आशिष र अनुग्रह होस्। र मेरो प्रार्थना छ यो तालिमद्वारा हाम्रो सुसमाचार कार्यलाई हामी
अघि बढाउन सकौँ। र विशेष आज म धन्यवाद दिन चाहन्छु हाम्रो विश्वस्वामीलाई। अब विश्वस्वामी हामी सबैको निम्ति उहाँको सन्देश दिनुहुन्छ र साथसाथै आजको पहिलो हाम्रो तालिमको फर्स्ट क्लास फादर एब्राहमद्वारा हामीले पाउनेछौँ। उहाँले दिनुहुन्छ आजको क्लास। तपाईँहरू चिन्नुहुन्छ फादर एब्राहमलाई। उहाँले नै हाम्रो दार्जिलिङ धर्म प्रान्तमा वो करिस्माटिक आन्दोलन सुरु गरेको थियो 27 वर्ष पहिले र आज पनि यो आन्दोलन अघि बढिरहेको छ। फादर भिन्दै भिन्दै ठाउँमा गएर सुसमाचार प्रचारको निम्ति धेरै रिट्रिटहरू, सेमिनारहरू, क्लासहरू राखेको व्यक्ति र गुरुबाबुहरूको लागि क्याटेकिस्टहरूको लागि धेरै तालिम दिएको हो। हाम्रा ससाना नानीहरूको लागि क्याटेकिज्मको लागि 10वटा किताब उहाँले ट्रान्सलेट गरेर नेपाली भाषामा प्रिन्ट गरिसकेका छौँ र त्यसरी नै सानो बुकलेटहरू धेरै उहाँले लेख्नु भएको छ र यो सबै प्रचारको निम्ति, सुसमाचारको प्रचारको निम्ति हो। उहाँलाई हामी स्वागत गरौँ र आजको यो पहिलो सेसन उहाँले नै दिनुहुन्छ र हाम्रो बिशप स्वामी र फादर एब्राहमलाई स्वागत गर्दै फेरि पनि सबै सदस्यहरूलाई बधाई दिँदै पिता परमेश्वरलाई धन्यवाद दिँदै सबैलाई जय जयसु, धन्यवाद। सबैलाई जिसु बढाई। आज एक विशेष सन्देश लिएर यहाँ तपाईहरुको अघि आएको छु। विशेष गरी क्यारिस अथवा नेशनल करिस्माई सेवाकाईको तत्त्वधानमा विभिन्न भाषामा क्रिस्चियन लिडरसिप ट्रेनिङ दिँदै आइरहेको छ। यही कुरालाई क्यारिसले दार्जिलिङ सिक्किम धर्म प्रान्तको लागि पनि नेपाली भाषामै नेपाली नेतृत्व तालिम दिने जिम्मेवारी हाम्रो धर्म प्रान्तको क्यारिस्मेटिक दल सोललाई दिएको हुनाले यसको इन्चार्ज हाम्रो सधैँ फादर जस भिभी हुनुहुन्छ। उनले हाम्रो धर्म प्रान्तका विशेष व्यक्तिहरूलाई यो ख्रिस्टीय लिडरसिप, ख्रिस्टीय नेतृत्व तालिम बारेमा विषयवस्तुहरू बाँडिसकेको र तयार पनि भइसकेको सूचना दिनुभयो र यसरी अब सबै टिम तयारी छ। म यही भन्न चाहन्छु, सबै ठाउँमा सबै विषयमा तालिम बिना कुनै पनि काम गरिँदैन। टिचर्सको भयो या डक्टरको भयो, नर्सहरूको भयो या भनौँ हाम्रै पुरोहित शिष्यगण सबैले तालिम लिनै पर्छ अनि यसपछि मात्र हामीले विभिन्न कार्यहरू सुचारू रूपले गर्न सकिन्छ। हो, बप्तिस्मा संस्कारमा हामी सबै ख्रिस्टियन मण्डलीले तालिम पाएका छौँ, विश्वासको बारेमा सिकेका छौँ। यद्यपि हाम्रो यो तालिम कहिले पनि अन्त हुँदैन। विभिन्न संस्कारहरूद्वारा त्यसबाट सिकेको बुझेको कुराहरूले हामीले आफ्नो आफ्नो बुलहाट लिएर अघि बढेकै हौँ। ख्रिस्टीय भई विभिन्न क्षेत्रमा अहदामा बसेर र यस्तो प्रकारको तालिम लिएपछि चाहिँ अवश्य पनि हाम्रो कर्महरू गुणस्तरीय हुनसक्छ, गुणले भरिएको हुनसक्छ, ठिक हुनसक्छ। यसैले पनि आफ्नो 12 जना चेलाहरूलाई 3 वर्षसम्म तालिम भएको कुरा सुसमाचारमा पूर्ण मात्रामा देखिन्छ अनि पढ्न पाइन्छ। तालिम पाएर गरिएको प्रभुको मिसन अवश्य राम्रो हुन्छ। यही उसले हामीले यो तालिम
लिनु अनिवार्य देखिन्छ। जसले यतिखेरसम्म आफ्नो ख्रिस्तीय जीवन एक प्रकारले दिशाविहीन के गर्नु भन्ने त्यस्तो अवस्थामा लडखडाइरहेको अनुभव भइरहेको छ भने यो ख्रिस्तीय नेतृत्व तालिमले हजुरहरूलाई अवश्य पनि एउटा नयाँ दिशा दिनेछ, नयाँ उत्साह दिनेछ भनी म विश्वस्त छु। र यसमा भाग लिने हाम्रो धर्मप्रान्तको सबै भाइ बहिनीहरूलाई मेरो प्रार्थनामय शुभकामना दिँदछु। यो पेन्डेमिकको समयमा यतिखेर हामी सबै एक प्रकारले वरि छौँ, सुर्ता गर्छौँ। हिजो मात्र 23 तारिक सेप्टेम्बर सन् पाद्री पियोको चाड हामीले सारा दुनियाँमा मनायौँ। उहाँको विशेष भनाइ मलाई व्हाट्सएपमा आएको थियो, मलाई साह्रो मन पर्यो। उहाँ भन्नुहुन्छ, प्रे, होप, डोन्ट वरी, वरी इज युजलेस, God is merciful and he will hear your prayers भन्नुहुन्छ। अनि यसलाई थप यो दिँदै सन्त पेत्रुसले हामीलाई यो वचन दिएको छ, जुन वचन अहिलेको समयमा अझ यसको अर्थपूर्ण हुन्छ र हामी यो वचनलाई पनि ख्याल गर्दै अघिको दिनहरूमा अगाडि बढौँ भन्ने आह्वान गर्दछु। पहिलो पिटर 5:7 यसरी लेखिएको छ, तिमीहरूको समस्त चिन्ता उहाँमै अफाल, तिमीहरूको समस्त चिन्ता उहाँमै अफाल, किनभने उहाँले नै तिमीहरूको चिन्ता गर्नुहुन्छ। प्रेज द लर्ड। सबैलाई जिसु बढाए। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। हालेलुया, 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 हालेलुया। थ्याङ्क यू जीसस, प्रेज यू जीसस, थ्याङ्क यू जीसस, प्रेज यू जीसस, थ्याङ्क यू लर्ड, प्रेज यू लर्ड। हालेलुया, हालेलुया, हालेलुया। आजको क्लास माता मरियाको मध्यस्थताद्वारा हामी सुरु गरौँ। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग छन्। धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि मरण बेलासम्म। आमेन। हालेलुया, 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 हालेलुया। थ्याङ्क यू जीसस, प्रेज यू जीसस, थ्याङ्क यू जीसस, प्रेज यू जीसस। हालेलुया, हालेलुया। हे प्रभु, तपाईँको प्रशंसा गर्दछु, तपाईँको महिमा गाउँदछु, तपाईँको आराधना गर्दछु। तपाईँको महिमा होस्, आराधना होस्, प्रशंसा होस्, जय जयकार होस्, स्तुति होस्। हालेलुया, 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 हालेलुया। प्रेज द लर्ड, प्रेज द लर्ड। आजको मुख्य विषय क्याथोलिक करिश्माई नवीकरण। अब आजको यो क्लासमा यो कसरी सुरु भयो, यसले के हुँदैछ, यसले हामीहरूले के फाइदा पाउँछौँ इत्यादि कुराहरू म बताउन चाहन्छु। अलिक ध्यानसित सुन्नुहोस्, किनभने पछि हाम्रो यसको विषयमा समयमा चर्चाहरू पनि हुन्छ। त्यसकारण तपाईँहरूले दया गरी यसको पोइन्टहरू याद गरेको राम्रो हुन्छ, अथवा लेख्न सक्नेले लेखेर नोट गरे पनि असल हुन्छ। यो करिश्माई, क्याथोलिक करिश्माई नवीकरण कसरी सुरु भयो, कहाँ सुरु भयो, सायद तपाईँहरूलाई यो कुराहरू सुनिसक्नु भएको होला, र पनि फेरि एकपल्ट भन्न चाहन्छु। हाम्रो धर्म मण्डलीको सुरु नै करिश्माई प्रकार भएको हो भन्न सक्छौँ। 2000 वर्ष अघि प्रभु यीशु ख्रीष्टको मरण, पुनरुत्थान
अनि स्वर्गारोहणपछि यीशुको आज्ञा अनुसार यरुसलेममा माता मरियाको सङ्गतिमा प्रार्थना गरिरहेका प्रेरितहरू अनि अन्य चेलाहरूमा पेन्टेकोस्टको दिन पवित्र आत्मा ओर्लनुभयो अनि माथिल्लो तल्लामा प्रार्थना गरिरहेका ती सबैमा पवित्र आत्मा आगोको रूपमा ओर्लनुभयो। यसको विषयमा प्रेरितहरूको कार्य विवरण अध्याय 2 मा लेखिएको छ। हामी त्यो पाठ पढेर सुन्नेछौँ। प्रेरितहरूको कार्य विवरण अध्याय 2 1 देखि 4 सम्मका वचनहरू। प्रेरितहरूको कार्य विवरण अध्याय 2 1 देखि 4 सम्मका वचनहरू। पेन्टेकोस्टको दिन आउँदा उनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। घनघोर हुरी चले चाहिँ आकाशबाट एकाएक ठुलो गर्जन आयो र उनीहरू सबैको घर, उनीहरू बसेको घर व्याप्त पार्यो। अग्निशिखा चाहिँ जिब्राहरू देखा परे अनि विभाजित भई उनीहरू प्रत्येकमा आइबसे। उनीहरू सबै पवित्र आत्माले परिपूर्ण भए र आत्माले जस्तो जस्तो बोल्न सिकाए अगम्य भाषामा उनीहरू त्यस्तै त्यस्तै बोल्न लागे। यो हो प्रभुको वचन। यो घटनाको विवरणसँग हामी सुपरिचित नै छौँ, किनभने प्रत्येक पल्ट करिस्मेटिक रिट्रिटहरू इत्यादि हुँदाखेरि पेन्टेकोस्टको विवरण गरिन्छ। साथै पेन्टेकोस्टको चाडको दिनमा सम्पूर्ण मण्डलीमा पनि यी पाठहरू पढिन्छ, विवरण दिइन्छ, मनन चिन्तन गरिन्छ। अब यहाँ हामीले के देख्यौँ? मण्डलीको सुरुवात नै पवित्र आत्माको आगमनद्वारा भएको हो। प्रेरितहरूसँग माता मरियाको सङ्गतिमा भेला भएका प्रार्थना गरिरहेका तिनीहरूमाथि परमेश्वरले आफ्नो आत्मा पठाइदिनु भयो। यो बडो आनन्दको घटना थियो, खुसीको अनुभव थियो, किनभने त्यसपछि के भएछ हामीले पढ्दै जाँदाखेरि देख्छौँ अचम्म लाग्दो कार्यहरू भएको। यसलाई हामीले आजकलको भाषामा भनौँ अथवा कार्य विवरणमै लेखिएको जस्तै पवित्र आत्माको बप्तिस्मा पाउने छौँ भनेर लेखिएको छ। पवित्र आत्माको यो बप्तिस्मा अथवा अभिषेक हुँदा सबैमा 7 वरदानहरूको अनि 9 करिश्माहरूको विस्फोटक रूपमा सक्रिय प्रकटन भयो। यो चाहिँ के हो? यसको मतलब पवित्र आत्मा हामी जानेका छौँ। पवित्र आत्मालाई हामी प्रत्येकले बप्तिस्माको समयमा ग्रहण गरेका हौँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा हामी सबैले बप्तिस्मा पाएका हौँ। अनि त्यो बप्तिस्मा संस्कारको बेला नै हामीहरूले पवित्र आत्माको 7वटा वरदानहरू पाएका छौँ। 9वटा करिश्माहरू, क्यारिसमहरू पनि पाइसकेका हौँ। तर अभाग्यवश या दुःखको कुरा भनौँ, यसको हामीले एउटा प्रकट रूपमा अनुभव गरेको थिएन। त्यसले गर्दा यी कृपाहरू, वरदानहरू पाएर पनि हाम्रो दैनिक जीवनमा यसको सफलता, यसको फ्रुट्सहरू हामीहरूले अनुभव गर्न सकेका थिएनौँ। तर अहिले हेर,
त्यही अनपढ डरपोक प्रेरितहरू अनि चेलाहरू यहुदीहरूको डरले बन्द गरेको कोठामा प्रार्थना गरिरहेका थिए। यहुदीहरूको डरले बाहिर निस्केको थिएन, दैलो खिड्कीहरू पनि बन्द थियो। अनि पवित्र आत्मा तिनीहरूमाथि ओर्लनु हुँदा कुन प्रकारको परिवर्तन उनीहरूको जीवनमा भएको छ। त्यसकारण मैले अघि भनेको विस्फोटक रूपमा सक्रिय भयो। उनीहरूले पाएका 7वटा वरदानहरू जुन चाहिँ हामीलाई याद छ, 9वटा करिश्माहरू यो पनि हामीलाई याद छ। यो चाहिँ प्रकट रूपमा उनीहरूको जीवनमा जीवनदायी भयो। आत्माले जस्तो जस्तो बोल्न सिकाए अगम्य भाषामा उनीहरू त्यस्तै त्यस्तै बोल्न लागे। पवित्र आत्माले नै तिनीहरूलाई बोल्ने बानी दियो। त्यतिन्जेल बोल्नु नजानेकाहरू, त्यतिन्जेल के बोल्नु भनेर नजानेकाहरूलाई अहिले पवित्र आत्माले त्यो दिव्य ज्ञानले भरिदिनु भएको छ। अनि त्यो ज्ञानले गर्दा त्यसको प्रभावमा तिनीहरू बोल्न थाले। करिश्माई नवीकरण पनि भन्छ, अङ्ग्रेजीमा पेन्टेकोस्टलिज्म पनि भन्छ। यो चाहिँ प्रार्थनाको फल हो। प्रेरितकै कार्य विवरणबाट हामीहरूले सुनिसक्यौँ, माता मरियाको सङ्गतिमा जब तिनीहरू सबै एकै ठाउँमा प्रार्थना गरिरहेका थिए, अचानक तिनीहरूमा यो पवित्र आत्माको शक्ति, कृपा, अभिषेक, बप्तिस्माको प्रकटन भयो। पेन्टेकोस्टको दिन आउँदा प्रार्थना गर्दै गरेका प्रेरितहरू लगायत 120 जनाले पवित्र आत्मा ग्रहण गरे। पवित्र आत्मा ग्रहण गरे। प्राथमिक मण्डलीमा बप्तिस्मा सँगसँगै पवित्र आत्माको बप्तिस्मा पनि हुँदै थियो। एक ठाउँमा हामी सन्त पौलको पत्रमा पढ्छौँ, के तिमीहरूले पवित्र आत्मा पनि पाएका छौ? ती मानिसहरूले पवित्र आत्मा को हो भनेर सुनेको पनि थिएन, तर बप्तिस्मा पाएको थियो। सन्त जोन बाप्टिस्टको बप्तिस्मा। अनि उनीहरूलाई सन्त पौलले फेरि पनि बप्तिस्मा दिन लगाएर पवित्र आत्मा पाउन् भनेर उनीहरूमाथि हात राखेर प्रार्थना गरे। तिनीहरूले पनि प्रवचन गर्न थाले, अगम्य भाषामा बोल्नु पनि थाले। अनि जब यो वरदानहरू सबै प्रकट हुँदा मानिसहरूमा त्यही वरदानहरू अभिषेक पाएकाहरूमा अनेकौं कृपाहरू शक्ति आर्जन गरेको हुन्छ। त्यसै हामी प्रेरितको कार्य विवरण अध्याय 2:38 अध्याय 9:17 अध्याय 10:44 देखिको वचनहरूमा पढ्न सक्छौँ। किनभने उनीहरूद्वारा पवित्र आत्माले, परमेश्वरले अचम्म लाग्दो कार्यहरू पनि गर्नुहुन्थ्यो। सर्वप्रथम केही अनपढ व्यक्तिहरूले एकदम ठुलो ठुलो कुराहरू, यी शास्त्रका कुराहरू, परमेश्वरको विषयहरू एकदम खुलस्त बिना डर बोल्न थाले। जब उनीहरूले प्रचार गर्दा कतिजना बिरामीहरू पनि चङ्गा हुन्थे। जब उनीहरूले हुकुम दिँदा यीशुको नाममा बिमारीहरू चङ्गाई हुन्थ्यो या उनीहरू राम्रो सुस्वास्थ्य प्राप्त गर्दथे। यस प्रकार चङ्गाईका वरदानहरू, प्रवचनका वरदानहरू, अगम्य भाषाका वरदानहरू इत्यादि उनीहरूले पाउँथे। प्रेरितको कार्य विवरण अध्याय 3:6 5 अध्यायको 12 15 अनि 16 यस प्रकारका विवरणहरू
तपाईँहरूले पढ्न सक्नुहुन्छ। तर समयमा के भयो, अहिलेको मण्डलीमा पनि यो प्रकटन किन नभएको? हाम्रा आमा बाबुहरू बाजे बोजूहरूको पालिमा पनि बप्तिस्मा ग्रहण गर्दा, संस्कार ग्रहण गर्दा पवित्र आत्माको बप्तिस्मा अथवा यो अभिषेक किन नपाएको? यसैको निम्ति पनि एउटा तयारी त हुनु परेको छ। समय बित्दै जाँदा इतिहासमा हेऱ्यो भने सतावट सुरु भयो मण्डलीमा, अनि किसिम किसिमको सिद्धान्तहरू पनि सुरु भयो। त्यसले गर्दाखेरि मण्डलीमा यस्ता पवित्र आत्माका यस्ता कार्यहरू अलिक कम्ती हुँदै गए। अनि ठुला ठालुहरूले, गुरुजनहरूले साधारण मानिसहरूलाई पनि अलिक डिस्करेज गरे। बिस्तारो जाऊ भन्दै समयमा यो चाहिँ एक प्रकार त्यसको प्रभाव नै हराएको जस्तो भइरहेको थियो। मण्डलीमा पवित्र आत्माको प्रकटन कम हुन लागे। पवित्र आत्मा नभएर होइन, पवित्र आत्मा शक्ति नष्ट भएको पनि होइन, तर उहाँमा विश्वास गरेका हामीहरूमा हाम्रो विश्वास कम्ती भएको, हाम्रो शक्ति कम्ती भएको, अनि हामीले परमेश्वरमा आशा र भरोसा राख्न कम गएको हुन्छ। त्यस कारणले गर्दा हो धेरै वर्षसम्म यो अवस्था चालु रह्यो। अनि 1895 1895 AD एन्ड 1900 AD को बीचमा एलेना गुएरा नाम भएकी एकजना सिस्टरले पेन्टेकोस्टको दिनको प्रार्थना विधि सुरु गर्नुहोस् भनी सन्त पापा लियो 13लाई बिन्ती चढाई। सन्त पापाले पनि पवित्र आत्माको आदरमा नोभेना सुरु गर्नु भनेर समस्त मण्डलीलाई आह्वान गर्नुभयो। अनि पवित्र आत्माको एक भजन गाउँदै केही नोभेनाको सुरु पनि उहाँले नै गरिदिनु भयो। त्यो अचम्म लाग्दो कुरा के छ, त्यो समयमा त्यही दिन दक्षिण अमेरिकामा बेथेल कलेज अनि बाइबल स्कुलमा पवित्र आत्माको अभिषेक भएको थियो। कतिजनाले पवित्र आत्माको अभिषेक पाएको त्यहाँ भनिरहेका छन्, लेखिरहेछन्। यो एउटा ऐतिहासिक कुरा हो। प्राय सबैले त्यो घटनालाई नै पेन्टेकोस्टलिजमको सुरु भनी मान्छन्। पेन्टेकोस्टलिजम आधुनिक युगमा मण्डलीमा त्यो समयदेखि सुरु भयो भनेर सबैले मान्छन्। यो शताब्दीलाई पवित्र आत्माको शताब्दी भन्दै सबैले मान्छन्। 1999 देखि यता, किनभने पवित्र आत्माको प्रकटन विशेष रूपमा भएको हामीले देख्दैछौँ। 1930 देखिका वर्षहरूमा भिन्दै पेन्टेकोस्टल दलहरूले यही कुरा अनुभव गरे। इर्विङ्गाइटस भनिने दल एउटा महत्त्वपूर्ण दल होला। तिनीहरूको माझमा पवित्र आत्माको विशेष कृपाहरूको शक्तिको प्रकटन भएको बन्दैछ। होलिनेस मुभमेन्ट भन्दै मेथोडिस्ट मण्डलीमा यो सुरु भएको थियो। अर्को एउटा दल नेओ पेन्टेकोस्टलिजम, पहिलो चरण, एउटा दोस्रो चरण त बन्नु सक्छौँ।
1950 एडीको समयमा प्रोटेस्टेन्ट मण्डलीमा यो नियो पेन्टेकोस्टलिजम सुरु भयो अनि 1967 मा क्याथोलिक करिस्माई सुरु भयो। तेस्रो चरण नियो करिस्मेटिक्स, यो चाहिँ 1981 देखि यता सुरु भएको कुरा हो। यिनीहरूको यो सङ्गति अन्य मण्डलीहरूसँग उति सम्पर्क नराख्ने, उनीहरू स्वतन्त्र बस्छन्, उनीहरूको भनिन्छ आफ्नै विश्व पनि छैन। सबै क्रिस्तीय समुदायहरूमा देखिने सामान्य गुण के छ भने सबै करिस्माई दलहरू पवित्र आत्माद्वारा अभिषिक्त थिए अनि अहिले पनि छन्। क्याथोलिक मण्डलीमा पेन्टेकोस्टलिजम के कसो हो? कोही कोही करिस्माई सदस्यहरू कुनै एक व्यक्तिमा केन्द्रित थियो। पहिला भने कुनै एक व्यक्तिले सुरु गरे एक दल, कति वर्ष चल्यो, त्यहाँदेखि चाहिँ त्यो अघि बढ्न सकेको थिएन। त्यस्ता दलहरू धेरै दिनसम्म बसेका छैनन्, थामेका छैनन्। तर हामी भन्छौँ क्याथोलिक मण्डलीमा करिस्माई नवीकरण प्रार्थनाको फल हो, प्रार्थनाको फल हो, परमेश्वरको विशेष कृपादान हो। यो कसरी सुरु भयो भने सुनौ, 1967 मा क्याथोलिक मण्डलीमा क्याथोलिक करिस्माई नवीकरण सुरु भयो भनेर मैले भनिहालेँ। भ्याटिकन दोस्रो महापरिषद, भ्याटिकन II भन्छौँ, त्यसको उद्घाटन गर्दा सन्त पिता सन्त जोहन 23 ले प्रार्थना गर्नुभयो, हे परमेश्वर, हाम्रा यी दिनहरूमा तपाईको अचम्म लाग्दो नयाँ कार्यहरू गर्नुहोस्। एउटा नयाँ पेन्टेकोस्ट र पवित्र आत्माको अभिषेक मण्डलीमा सुरु गरिदिनुहोस्। 1967 मा यो प्रार्थनाको प्रत्युत्तर परमेश्वरले दिनुभयो। यो कसरी भयो? अमेरिकाको पिट्सबर्गमा होली स्पिरिट फादरहरूले चलाउँदै गरेको डेक्कन्स विश्वविद्यालयको एक सानो झुन्ड विद्यार्थीहरू अनि प्रोफेसरहरूले प्रार्थना चलाउँदै थिए। अनि एक दिन उनीहरूको प्रार्थनाको समयमा तिनीहरूले एउटा नयाँ शक्ति अनुभव गरे, एउटा नयाँ अभिषेक अनुभव गरे। तर त्यो बढ्दै गएको त पछि अनुभव भएन। अनि यसलाई अझै गहिराइमा अनुभव गर्नुको लागि तिनीहरूले के गरे? एक शक्तिशाली परिवर्तन, एकता, तीव्रतापूर्वक प्रार्थना गर्नलाई प्रोत्साहन, भक्तिपूर्वक संस्कारहरूमा सहभागिता, बाइबल अध्ययन इत्यादि नयाँ आध्यात्मिक जोश अनुभव गर्न थालेको थियो। तर अझै उन्नति ल्याउन सकेन। यसकारण 1967 को फेब्रुअरी 17 to 19 तारिखहरूमा 25 जना स्टुडेन्ट्स, एक फादर अनि 2 एनिमेटर प्रोफेसरहरू पिट्सबर्गको
आर्क एन्ड डव रिट्रिट हाउसमा गए रिट्रिट गर्नलाई, अध्ययन गर्नलाई प्रेरित चरित्रका 1 देखि 4 अध्यायहरू चुनेका थिए। पवित्र आत्माको एक भजन गाउँदै रिट्रिट सुरु गरे। प्रार्थनाको बेला 2 जनाले हरूमाथि हात राखेर प्रार्थना गर्न थाले। त्यो बेला आगोको जिब्रोले आफूलाई ढाकेको अनुभव उनीहरूले गरे। यो त पवित्र आत्माको बप्तिस्माको अनुभव थियो। उनीहरूले प्रेज एन्ड वर्शिप गर्न थाले, अगम्य भाषा बोल्न थाले अनि प्रार्थना गर्न थाले। कसैले भविष्यवाणी गरे। बिहान 3 बजेसम्म यो प्रार्थना चलि नै रह्यो। थकावट अनि निद्रा अनुभव गरेन। अनि अर्को दिन उनीहरूले आफ्नो आफ्नो अनुभवलाई एकाअर्कासँग बाँडे। परमेश्वरको जीवित प्रेम अनुभव हुँदा उनीहरूमा उहाँप्रतिको श्रद्धा, भक्ति अनि डर जागेर आयो। बप्तिस्मा अनि दृढीकरण संस्कारहरूको कृपा अनि प्रभाव जीवित भएर उठ्यो। कैथोलिक करिश्मा नवीकरण यसरी प्रार्थनाको अर्थपूर्ण फलस्वरूप सुरु भयो। पवित्र आत्माको बप्तिस्मा अहिले पनि योग्यतापूर्वक प्रार्थना गर्नेहरूले पाउन सक्नेछन्। सबै विश्वासीहरूले पवित्र आत्माको बप्तिस्मा अथवा अभिषेक प्राप्त गरून् भनी परमेश्वरले अनि मण्डलीले चाहनुहुन्छ। यो पेन्टेकोस्टल आन्दोलन भनौँ, नवीकरण भनौँ, एउटा बनडढेलो जस्तो जङ्गलमा आगो लागेको कस्तो हुन्छ। यो चाहिँ हावाको शक्तिले एकैछिनमा फैलिन्छ अनि त्यसको बाटोमा जे आयो सबै नै जलाएर भस्म पारिदिन्छ, खरानी भइहाल्छ भने जस्तै। डक्कन्सको यो नयाँ अनुभवको चर्चा चाँडै नै चारैतिर फैलियो। अमेरिकामा नै पवित्र आत्माको अनुभव प्रार्थना दलका धेरै सदस्यहरूले यो अपनाउन सके। डायोसिस, प्यारिस, कन्भेन्टहरू, स्कुलहरू अनि कलेजहरूमा करिश्माई प्रार्थना दलहरूको सुरु भयो। धेरै दिन नबित्दै यस्ता प्रार्थना दलहरूबाट पवित्र आत्माको बप्तिस्मा पाएका अन्य देशकाहरूले आफ्नो देश फर्केपछि करिश्माई प्रार्थना सभाहरूको आयोजन आफ्नै आफ्नै ठाउँमा गरे। नोटरडेम भन्ने ठाउँमा एक करिश्माई सम्मेलन भयो। त्यो सम्मेलनमा 30,000 जति करिश्माई विश्वासीहरू भेला भएका थिए। 1972 को अन्तसम्ममा करिब 1000 करिश्माई प्रार्थना दलहरू थिए, जसमा 855 अमेरिकामै थिए। कैथोलिक करिश्माई नवीकरणले धेरै समय नबित्दै कैथोलिक धर्म मण्डलीको
मण्डलीको अधिकारी वर्गको ध्यान आफूतर्फ तान्नु सक्यो। कार्डिनल जोसेफ स्वेननले दोस्रो भ्याटिकन महासभामा परिषदमा सक्रिय सदस्य हुनुहुन्थ्यो भन्नुभएछ कि उहाँले त्यो बेला पवित्र आत्मा हाम्रो आशा नाममा एउटा किताब लेख्नु हुँदै थियो। जब अमेरिकामा पवित्र आत्माको बप्तिस्माद्वारा मण्डलीमा करिश्माहरूको पुनरुद्धार वा जागृति भएको छ भनी उहाँले सुन्दा अनि विश्वासीहरूमा एक नव स्फुरण अनि नव प्रसरण हुँदैछ भनी सुन्नुभयो। उहाँले किताब लेख्नु छोडे र अमेरिका जानुभयो अनि सबै कुराहरू देख्नुभयो, बुझ्नुभयो अनि अनुभव पनि गर्नुभयो। पछि उहाँ फर्केर आएर पोप सन्त पावल छैटौँलाई यो कुराहरूको विस्तृत विवरण दिनुभयो अनि यो करिश्मा नवीकरण अथवा आन्दोलन कसरी 5वटा भूखण्डमा जङ्गलको आगो जस्तै फैलिँदैछ भनी सुनाउनुभयो। पोप सन्त पावल छैटौँले यस्ता पवित्र आत्माको पोप पनि यहाँलाई पवित्र आत्माको पोप भनी भन्न सकिन्छ। यो कुराले प्रभावित हुनुभयो अनि करिश्माई नवीनीकरणलाई मण्डलीको मुटुमा राख्नै पर्छ, मण्डलीदेखि छुट्टेर जानु होइन भनी 1973 मा रोमदेखि अलिकति बाहिर ग्रोटा फेरातामा, त्यो एउटा जग्गाको नाम हो, एक अन्तर्राष्ट्रिय करिश्माई सम्मेलन आयोजन गराउनुभयो। फेरि 1975 मा क्याटाकोम्ब अफ सेन्ट क्यालिस्टस भन्ने ठाउँमा पनि अन्तर्देशीय करिश्माई सम्मेलन आयोजन भयो। त्यहाँ लगभग 10,000 क्याथोलिक करिश्माईहरू भेला भए। सन्त पापा पावल छैटौँले भन्नुभयो कि करिश्माई नवीकरण मण्डली अनि संसारको लागि एउटा चुनौती हो। पवित्र आत्माले गर्नुहुने यो आध्यात्मिक नवीकरण आजको संसारमा नभई नहुने कुरा हो। अब म करिश्माई नवीकरणलाई मण्डलीको आधिकारिक स्वीकृतिको विषयमा बोल्दछु। 1974 देखि मण्डलीले करिश्माई नवीकरणलाई स्वीकृति जनाउँदै आयो। पहिलो मण्डलीले धेरै अध्ययनहरू गरे अनि करिश्मालाई कृपाको नयाँ प्रवाह भन्यो। 1975 मा सन्त पिता सन्त पावल छैटौँले भन्नुभयो कि करिश्माई नवीकरण मण्डलीको लागि एउटा चुनौती हो। कैथोलिक करिश्माईको उन्नति पोप सन्त जोहन पॉल II को समयमा भयो। 1998 को पेन्टेकोस्टको भिजिलमा भ्याटिकनमा भेला हुनलाई
संसारभरिका सबै करिश्माईहरूलाई उहाँले आह्वान गर्नुभयो। त्यो भिजिलको प्रार्थनामा लगभग 4 लाख भन्दा बेसी करिश्माई सदस्यहरू सन्त पिटर महागिरिजाको आँगनमा भेला भएका थिए। क्याथोलिक मण्डलीको बाहेक अनेक अरू दलहरूबाट पनि करिश्माईहरू त्यो प्रार्थनामा भिजिलमा भेला थिए। यो जमघट देखेर सन्त पिताले भन्नुभयो कि 2000 वर्ष अघि पहिलो पेन्टेकोस्टको समयमा यरुसलेममा भए जस्तै उहाँलाई लाग्यो। किनभने त्यति बेला त्यहाँ भेला भएका अनेकौं करिश्माईहरूले अगम्य भाषामा प्रार्थना गर्दथे, प्रेज एन्ड वर्शिप गर्दथे, भविष्यवाणी गर्दथे, प्रवचन गर्दथे इत्यादि। माहौल नै एक प्रकार भिन्दै थियो। करिश्माई नवीकरणलाई धन्यवाद छ उहाँले भन्नुभयो, किनभने हजारौं नर नारीहरूले आफ्नो जीवनमा पेन्टेकोस्टलाई जीवित, सार्थक अनि साक्षात पाएका छन्। सन्त जोहन 23औंले मण्डलीको नवीनीकरणको निम्ति प्रार्थना गर्नुभयो। सन्त पावल 6औंले करिश्माई नवीनीकरणलाई मण्डलीमा स्वागत गर्नुभयो। सन्त जन पल II करिश्माईलाई मण्डलीको मोटु नै भन्ठान्नुभयो। सन्त पिता बेनेडिक्ट 16औंले 2006को पेन्टेकोस्टमा भिजिल राख्नुभयो भेटिकन स्क्वायरमा। करिश्माई दलहरूलाई भेला हुनलाई आह्वान गर्नुभयो। अहिलेको सन्त पापाले फ्रान्सिसले सम्पूर्ण करिश्माई दलहरूलाई ख्यारिस, कैथोलिक करिश्मेटिक रिन्युअल इन्टरनेशनल सर्भिस को छत्रछायामा एकत्रित पार्नुभयो। अनि उहाँ आफै ख्यारिसको चेयरम्यान बसिदिनु भएको छ। करिश्माई नवीनीकरण कसरी भारतमा आयो भनेर अब भन्न चाहन्छु। 1972 मा करिश्माई नवीनीकरण मुम्बईमा सुरु गरिएको हो। अरू ठाउँहरूमा पवित्र आत्माको बप्तिस्माको अनुभव गरेकाहरूले मुम्बईमा पहिलोपल्ट करिश्माई प्रार्थना सभाहरूको आयोजन गरे। मीनू अनि लुज मरिया इन्जिनियर, फादर फियो, प्रमोद राइकर्ट, फादर जोन लोबो, फादर रुफसहरूले अन्धेरीको विनयालयमा प्रार्थना सभा चलाउन थाले। यसद्वारा अरू धेरैले पनि पवित्र आत्माको
बप्तिस्मा अथवा अभिषेक पाइरहे। सुरुमा फादर फियोले लाइफ इन द स्पिरिट सेमिनारहरू अनि रिट्रिटहरूको आयोजन गरे। फादर म्याथ्यू नाइकम परम्बिलको नेतृत्वमा केरलाको पोटामा एक रिट्रिट सेन्टर सुरु गर्नुभयो उहाँले। त्यो पछि त्यो डिभाइन रिट्रिट सेन्टरको नाममा विश्वभरिमै यश कमाए। अहिलेसम्म त्यहाँबाट लाखौं विश्वासीगण संख्यामा विश्वासीहरूले करिश्माई रिट्रिटद्वारा पवित्र आत्माको बप्तिस्मा पाए। अनि भारतको मात्र होइन, विश्वकै कुना कुनासम्म नवीकरणको सुसमाचार प्रचार गरिरहेका छन्। 1977 देखि फादर फियो नेशनल सर्भिस टिमको चेयरम्यान रह्यो। हैदराबादको आर्चबिशप अरुलप्पा एपिस्कोपल एडभाइजर रहनुभयो। उहाँपछि फादर हेनरिक, बिशप वलेरियन डिसुसा, बिशप क्यालिबालीहरू चेयरम्यान एन्ड एपिस्कोपल एडभाइजरहरू बसे। अहिले बिशप मेरठको कालिस्ट एपिस्कोपल एडभाइजर हुनुहुन्छ। श्रीमान सिरिल जोनले नेशनल अनि इन्टरनेशनल स्तरमा ठुलो भूमिका निभाइरहनु भएको छ। देशमा अहिले अनेक करिश्माई रिट्रिट सेन्टरहरू धेरै फादर सिस्टरहरूले, लोकधर्मीहरूले पनि चलाइरहेका छन्। केरलामा मात्रै 100 भन्दा बेसी रिट्रिट सेन्टरहरू छन्। क्याथोलिक करिश्माई नवीनीकरण भनेको के हो? क्याथोलिक करिश्माई नवीनीकरणलाई के भन्नु सक्छ भने यसद्वारा व्यक्तिगत अनि सचेत रूपमा आफ्नो जीवनमा जीवित क्रिस्टलाई व्यक्तिगत रूपमा आफ्नै व्यक्तिगत मुक्तिदाता प्रभु अनि ख्रीष्ट भनी स्वीकार गर्नु अनि पवित्र आत्माको विशेष कृपाद्वारा पिता परमेश्वरको अनन्त प्रेमको अनुभव गर्नु अनि पवित्र आत्माको अगुवाईमा आफैलाई ख्रीष्टको चरणमा उहाँको विश्वासी चेला डिसाइपल बन्नु हो। यसको मतलब चाहिँ पवित्र आत्माको बप्तिस्माद्वारा संस्कारीय बप्तिस्मामा पाएका 7 वरदानहरूको अनि 9 करिश्माहरूको जीवित अनि सक्रिय अनुभव गर्नु हो। करिश्माई नवीनीकरणद्वारा आफ्नो जीवनमा मन परिवर्तन गर्नु, सम्पूर्ण पापहरूमाथि पुरा दिलले पश्चाताप गर्नु, पाप स्वीकार संस्कारद्वारा पाप मोचन पाउनु अनि पवित्र आत्माको अगुवाईमा नयाँ जीवन जिउनु हो। दैनिक
बाइबल अध्ययन गर्नु हो, बारम्बार संस्कारहरू ग्रहण गर्नु हो, अझ बढ्दा विश्वास अनि भक्तिसित आफ्नो दैनिक व्यक्तिगत प्रार्थनाहरू गर्नु हो, अरूलाई सुसमाचार सुनाउनु अनि क्रिस कहाँ अरूलाई डोर्याउँदै ल्याउनु हो, आफू अनि अरूहरूलाई पनि साप्ताहिक करिश्माई प्रार्थना सभामा भाग लिन लगाउनु अनि मण्डलीको सक्रिय सदस्य बनिरहनु हो। पवित्र आत्माको अगुवाई अनि शक्तिमा सुसमाचार प्रचार गर्नु हो, नयाँ सदस्यहरूलाई क्रिस्ट विश्वासमा ल्याउनु हो, पुरानो क्रिस्ट विश्वासीहरूको पवित्र विश्वासिलो क्रिस्तीय जीवनमा अझ जोशपूर्ण प्रगति ल्याउनु हो, पवित्र आत्माको बप्तिस्मा दिलाउनु अनि विश्वासमा सुस्त भएकाहरूलाई सही बाटोमा आउनलाई अगुवाई गर्नु हो, आफ्नो जीवनको मन अनि आत्मा गहिराईमा महत्त्वपूर्ण परिवर्तन ल्याउनु हो, आफ्नो जीवनलाई क्रिस्ट केन्द्रित बनाउनु हो, धर्म मण्डली, क्रिस्तीय जीवन, माता मरियाको भक्ति अनि तपस्या र उपवास अनि क्रिस्ट अनि सुसमाचारको निम्ति कठिनाइहरू सहनु हो, दुःख सहनु हो।